ओके, सबैभन्दा पहिला हामीले कुरा गरौँ हिजोको पोल अफ द डे को बारेमा, जुन चाहिँ तपाईहरुको मोबाइलमा चाहिँ कति जीबी को र्याम छ भने सबैभन्दा बढीले चाहिँ 4 जीबी कै भन्नुभएको छ, जुन चाहिँ 33% ले भन्नुभएको छ। यस त्यो चाहिँ हो 4 जीबी सम्मको र्याम चाहिँ एन्ड्रोइडमा चाहिँ अहिले चाहिँ हुनै पर्छ के 4 जीबी सम्मको र्याम भयो भने चाहिँ एकदमै बबाल हुन्छ। यसैगरी चाहिँ 8 जीबी पनि छ, 6 जीबी पनि रहेको छ र 1 जीबी को चाहिँ 9% पनि हुन्छ, जुन चाहिँ गो एडिसनको मोबाइल चाहिँ सायद चाहिँ उहाँले चाहिँ युज गर्नु भएको होला। यसैगरी यदि हामीले आजको पोल अफ द डे को बारेमा कुरा गर्ने, जुन चाहिँ यदि तपाईले हाम्रो हिजोको टेक न्यूज हेर्नु भएको तपाईलाई थाहा नै छ, Xiaomi को प्याड चाहिँ नेपाली बजारमा लन्च हुने चाहिँ तयारी गरेको छ। आज चाहिँ अफिसियल रूपमा कन्फर्म पनि भइसकेको छ। हामी चाहिँ छिटो नै Xiaomi को प्याडलाई चाहिँ नेपाली बजारमा चाहिँ देख्न सक्ने छौं। तपाईहरु चाहिँ यसको बारेमा कतिको एक्साइटेड हुनुहुन्छ हाम्रो कम्युनिटी ट्याबमा गएर अवश्य पार्टिसिपेट गर्नु होला, या त तपाईले यही भिडियोको तल पनि कमेन्ट गर्न सक्नुहुनेछ। Your point is an elephant. फाइनली Symphony आफ्नो चाहिँ 3वटा इन्ट्री लेभलको मोबाइललाई नेपाली बजारमा लन्च गरिसकेको छ। Symphony i32 गते हामीले कुरा गर्ने भने 8500 रुपैयाँको रहेको छ भने अर्को चाहिँ 11500 रुपैयाँको रहेको छ। यसैगरी उनीहरुको चाहिँ G33 सिरिज पनि रहेको छ, जसको प्राइस चाहिँ नेपाली बजारमा चाहिँ 13500 रुपैयाँ रहेको छ। तपाईहरुले छिटै सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटमा यो मोबाइल चाहिँ देख्न सक्नुहुनेछ। चाहिँ एउटा इन्ट्री लेभलको मोबाइल रहेको छ। फाइनली पोकोले पनि साइलेन्ट रूपमा आफ्नो आउन लागेको मोबाइलको चाहिँ अनाउन्स डेट पनि कन्फर्म गरिसकेको छ। पोको M4 प्रो 5G भेरिएन्टको मोबाइललाई हामीले चाहिँ नोभेम्बर 9 मा देख्न सक्नेछौँ। यदि हामीले रुमर्सकै कुराहरूलाई मध्यनजर गर्ने हो भने यो चाहिँ रेडमी कै रिब्रान्ड मोबाइल हुन्छ भन्ने कुरा पनि आएको छ, जुन चाहिँ चाइनामा आज लन्च भइरहेको छ। अनि रेडमी नोट 11 र रेडमी नोट 11 नै पोको M4 3 प्रो हुन्छ भन्ने कुरा पनि आएको छ। यसको साथसाथै चाहिँ Xiaomi को चाहिँ रेडमी सिरिजमा अर्को एउटा मोबाइल पनि उनीले चाहिँ लन्च गर्ने चाहिँ तयारी गरिरहेको छ, जसमा हामीले चाहिँ स्न्यापड्र्यागन को 870 को चाहिँ प्रोसेसर देख्न सक्ने चाहिँ सम्भावना रहेको छ। र यो मोबाइल पनि छिटै नै Xiaomi ले चाहिँ इन्ट्रोडक्सन गर्छ भन्ने कुरा पनि आएको छ। अब चाइनिज बजारमा चाहिँ आज लन्च भइरहेको छ न, इभन चाहिँ अब चलिरहेको छ सायद चाहिँ इभन त्यसपछि अब हामी थाहा पाउन सक्छौं कि Xiaomi ले कुन मोबाइलहरुलाई लन्च गर्ने चाहिँ तयारी गरिरहेको छ। यसको साथसाथै रेडमी 11 को हामीले कुरा गर्ने हो भने यसलाई चाहिँ उनीहरुले 5G भेरिएन्टको एउटा मोबाइललाई चाहिँ भियतनाममा पनि टिजर आउट चाहिँ गरिसकेको छ। भियतनाममा पनि उनीहरुले चाहिँ 5G भेरिएन्टको मोबाइल चाहिँ लन्च गर्ने चाहिँ तयारी गरिरहेको छ। रेडमी नोट 11 5G भेरिएन्टको DJI ले पनि आफ्नो चाहिँ एक्सन क्यामेरा चाहिँ आज अनाउन्स गरेको छ। दुईवटा एक्सन क्यामेरा रहेको छ। डुअल हामीले त्यसमा चाहिँ डुअल डिस्प्ले पनि देख्न सक्छौं, जुन चाहिँ एकदमै राम्रो कुरा रहेको छ। एकदमै राम्रो चाहिँ उनीहरुले चाहिँ क्यामेरालाई लिएर आएको छ। DJI को बारेमा त तपाईलाई थाहा छ, क्यामेराको लागि त बबाले हुन्छ। यदि हामीले यसको प्राइसकै कुरा गर्ने भने नेपाली बजारमा चाहिँ 55000 रुपैयाँ हुने सम्भावना रहेको छ। र होपफुली छिटै नै तपाईहरुले चाहिँ प्ले स्टोरबाट यसलाई पनि प्री बुकिङ पनि गर्न सक्नुहुनेछ। गुगलले चाहिँ एन्ड्रोइड अपरेटिङ सिस्टमको अपडेट र अनाउन्स त गरिसकेको छ मोबाइलहरुको लागि, जुन तपाईलाई थाहा नै छ एन्ड्रोइड 12 आउँछ भनेपछि आज उनीहरुले अर्को एउटा अनाउन्स पनि गरिसकेको छ, एन्ड्रोइड 12L। स्पेशली यो चाहिँ ट्याबको लागि चाहिँ उनीहरुले लन्च गर्ने तयारी गरिरहेको छ। साथमा उनीहरुको जुन अपरेटिङ सिस्टम रहेको छ क्रोम OS मा पनि यसले चाहिँ सपोर्ट गर्ने कुराहरु आएको छ। अब आउने दिनहरुमा ट्याबहरुमा हामीले चाहिँ डिफरेन्ट तरिकाको चाहिँ UI चाहिँ देख्न सक्ने छौं। नोकियाले एउटा ट्याबलाई इन्डियन बजारमा लन्च गर्ने तयारी गरिरहेको छ, जुन चाहिँ नोकिया T20 ट्याब रहेको छ। अब नोकियाले पनि अब ट्याबलेटहरुलाई चाहिँ लिएर आउने चाहिँ तयारी गरिरहेको छ। फ्लिपकार्टमा उनीहरुले एउटा टिजर पेज पनि आउट गरिसकेको छ। लेट्स चाहिँ नेपालमा चाहिँ यो ट्याब चाहिँ कहिले र के कति प्राइसमा आउँछ। DJI Mavic 3 का पनि केही लिक्सहरु चाहिँ बाहिर आइसकेको छ। यसमा उनीहरुले अहिले चाहिँ हेजल ब्लेडको चाहिँ क्यामेरालाई युज गर्छ भन्ने कुरा आएको छ। अब DJ को ड्रोनमा चाहिँ हेजल ब्लेडको क्यामेरा चाहिँ बबल भिडियोहरु चाहिँ हामी खिच्न सक्छौं। साथमा यिनको जुन रेन्ज जुन छ न, कनेक्सन रेन्ज पनि बढेको छ र ब्याट्री ब्याकअप पनि एकदमै राम्रो देख्न सक्छौं भन्ने कुरा पनि आएको छ। र केही रेन्डरहरु चाहिँ बाहिर आएको छ, जुन रेन्डरहरु तपाईले चाहिँ हेर्न सक्नुहुनेछ। र साथीहरु आजको अपडेट चाहिँ यही रहेको छ। मलाई चाहिँ तपाईहरुलाई आजको भिडियो मन परेर यदि भिडियोलाई चाहिँ अवश्य लाइक शेयर र सब्स्क्राइब गर्नुभएको छ भने चाहिँ हाम्रो च्यानल सब्स्क्राइब गरी भिडियोलाई चाहिँ लाइक र शेयर गर्न पनि नभुल्नु होला। यदि तपाई हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने डेफिनेटली हाम्रो च्यानल सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला।